नमस्कार तथा हार्दिक स्वागत छ आर्ट अफ टिचिङ युट्युब च्यानलमा। म विदुर हरि आचार्य। शिक्षक सेवा आयोगद्वारा सञ्चालन हुने प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तह तृतीय श्रेणीको खुल्ला प्रतियोगितात्मक परीक्षा प्रथम र द्वितीय श्रेणी 25% आन्तरिक बढुवा र अध्यापन अनुमति पत्रको लिखित परीक्षा तयारी तथा शैक्षिक सरोकारवाला सबैका लागि महत्त्वपूर्ण अध्ययन सामग्री प्रस्तुत गर्ने क्रममा आजको यस सामग्रीमा प्राथमिक र निम्न माध्यमिक तहको सामान्य परीक्षाको पाठ्यक्रमको एकाइ 3 मा रहेको सिकाइ र प्रभाव पार्ने तत्त्वहरू अन्तर्गत सिकाइको स्थानान्तरण, यसको अवधारणा, सिकाइ स्थानान्तरणका प्रकारहरू, सिकाइ स्थानान्तरणका सिद्धान्त र प्रभाव पार्ने तत्त्वहरू सम्बन्धी विषयवस्तुका लागि अध्ययन सामग्री प्रस्तुत गरेको छु। यस सामग्रीलाई अन्तिमसम्म हेरेर आवश्यक पृष्ठपोषण समेत राखिदिनु हुन अनुरोध गर्दै सुरुवात गरौँ आजको महत्त्वपूर्ण विषयवस्तु। निम्न माध्यमिक र प्राथमिक तहको एकाइ 3 मा रहेको सिकाइ र प्रभाव पार्ने तत्त्वहरू एकाइ अन्तर्गतको 3.2 मा रहेको सिकाइको स्थानान्तरण, यसको अवधारणा, सिकाइ स्थानान्तरणका प्रकारहरू, सिकाइ स्थानान्तरणको सिद्धान्त र सिकाइ स्थानान्तरणमा प्रभाव पार्ने तत्त्वहरू सम्बन्धी यस सामग्रीमा विषयवस्तु रहनेछ र मुख्य गरी यस सामग्रीभित्रका मुख्य विषयवस्तुहरूलाई बुदागत रूपमा सिकाइको स्थानान्तरणको अर्थ, सिकाइको स्थानान्तरण सम्बन्धी केही परिभाषाहरू, सिकाइ स्थानान्तरण प्रक्रिया, सिकाइ स्थानान्तरणका प्रकारहरू, सिकाइ स्थानान्तरणका मुख्य सिद्धान्तहरू, सिकाइको स्थानान्तरणमा प्रभाव पार्ने तत्त्वहरू र सिकाइको स्थानान्तरण वृद्धि गर्ने प्रविधिहरू सम्बन्धी विषयवस्तुलाई समेटेर यो सामग्री तयार पारेको छु। सिकाइको स्थानान्तरणको अर्थ, सबैभन्दा पहिला केलाई सिकाइ स्थानान्तरण भन्ने, यसको अर्थ के हो भन्नेतिर सुरुवात गरौँ। सामान्य अर्थमा, हामीले बुझ्ने अर्थमा भन्दा हामीले कुनै जानेका, कुनै पनि सिकेका कुनै पनि कुराहरूलाई प्रयोगमा ल्याउनु, व्यवहारमा ल्याउनु सिकाइको स्थानान्तरण हो। मनोवैज्ञानिक धारणा अनुसार एक परिस्थितिको अध्ययनबाट प्राप्त ज्ञानलाई अन्य विषय वा परिस्थितिमा प्रयोग गर्नुलाई शिक्षाको स्थानान्तरण भनेर भनिन्छ अथवा सिकाइको स्थानान्तरण भनेर भनिन्छ भनेर एक परिस्थितिको अध्ययनबाट प्राप्त ज्ञानलाई अन्य कुनै पनि विषय वा परिस्थितिमा प्रयोग गर्नु सिकाइको अथवा शिक्षाको स्थानान्तरण भनेर भनिन्छ भनेर वैज्ञानिक धारणामा अर्थ लगाइएको पाइन्छ। यस्तै गरी विद्यार्थीले विभिन्न विषयको सिकाइ सिक्दा स्थानान्तरणका लागि आवश्यक उदाहरणहरू, जस्तो विद्यार्थीहरूमा कसरी सिकाइको स्थानान्तरण हुन्छ, सिकाइहरूमा कसरी सिकाइको स्थानान्तरण हुन्छ त भन्दा शिक्षकले पढाएका वा सिकाएका कुराहरूबाट ज्ञान, सिप प्राप्त गर्नु वा साथी समूह, पुस्तक, टेलिभिजन, रेडियो कुनै पनि माध्यमबाट ज्ञान, सिप, अनुभव प्राप्त गर्नु सिकाइ स्थानान्तरणको प्रभाव हो। स्थानान्तरण नभई कुनै पनि सिकाइ सम्भव छैन। यदि स्थानान्तरण भएन भने त्यो सिकाइ हुँदैन। हामी विद्यालय वा महाविद्यालयमा गई विभिन्न विषयहरूको ज्ञान हासिल गर्छौँ, सिकाएका कुराहरू सिक्छौँ, भन्छौँ, लेख्छौँ र दैनिक व्यवहारमा प्रयोग समेत यसरी कसैद्वारा पनि केही कुरा सिक्नु वा बुझ्नु एकबाट अर्कोमा भएको त्यो चाहिँ स्थानान्तरण भनेर भनिन्छ। यसै गरी हामी घर परिवारमा आमा बाबु र सदस्यहरूबाट, समाजका सदस्यहरूबाट र जान्ने व्यक्तिहरूबाट विभिन्न ज्ञान, सिप र अनुभवहरू सिक्छौँ। यसरी यो सिक्नु चाहिँ सिकाइ स्थानान्तरणको प्रभाव हो भनेर यसलाई अर्थ लगाउन सकिन्छ। अब लाग्यौँ सिकाइ स्थानान्तरण सम्बन्धी केही परिभाषाहरू, केही विद्वानले गरेका परिभाषाहरू हामी हेरौँ। एक परिस्थितिमा आर्जित ज्ञान, अनुभव अथवा तालिम र आदतलाई अर्को परिस्थितिमा लागू गर्नुलाई स्थानान्तरण भनिन्छ भनेर सोरेनसनको परिभाषामा पाइन्छ। कुनै एक परिस्थितिमा आर्जित ज्ञान, अनुभव अथवा तालिम र आदत, बानीहरूलाई अर्को परिस्थितिमा लागू गर्नु चाहिँ स्थानान्तरण हो भनेर परिभाषित गरेको पाइन्छ। यसै गरी क्रो एन्ड क्रोको परिभाषामा सिकाइको एक क्षेत्रबाट प्राप्त हुने चिन्तन, कार्यकुशलता र सोच्ने, अनुभव गर्ने, काम गर्ने आदतलाई अर्को क्षेत्रमा प्रयोग गर्नुलाई साधारणतया स्थानान्तरण भनिन्छ भनेर परिभाषित गरेको
पाइन्छ। अब लाग्यो सिकाइ स्थानान्तरण प्रक्रिया कसरी सिकाइ स्थानान्तरण हुन्छ त भन्ने कुरा, कस्ता कस्ता प्रक्रियाहरू हुन सक्छन्। शिक्षण सिकाइका प्रक्रियाहरू चाहिँ सिकाइ स्थानान्तरणका प्रक्रियाका रूपमा मान्न पर्छ, किनभने सिकाइ सहजीकरण प्रक्रिया चाहिँ सिकाइ स्थानान्तरण प्रक्रियाको रूपमा रहेको हुन्छ, किनभने सिकाइ आफ्नै प्रक्रियाबाट हुन्छ। सिकाइ नसिकाइकन स्थानान्तरणको प्रश्न नै आउँदैन। पहिला सिकाइ भएन भने त्यो स्थानान्तरण हुने कुरा नै आउँदैन। त्यसकारणले सिकाइ स्थानान्तरणलाई विभिन्न प्रक्रियाबाट हुन्छ भने यसको प्रक्रियाको रूपमा यसरी हामी यसलाई व्याख्या गर्न सक्छौँ। पहिलो सिकाइ स्थानान्तरण हुने पहिलो प्रक्रिया औपचारिक प्रक्रिया अथवा जसलाई फर्मल प्रोसेस भनेर पनि भनिन्छ। अर्को अनौपचारिक प्रक्रिया नन फर्मल प्रोसेस र अनियमित प्रक्रिया अथवा इनफर्मल प्रोसेस। यी तीनवटा प्रक्रियाहरू मार्फत सिकाइको स्थानान्तरण हुन्छ, सिकिन्छ अथवा कुनै विषयवस्तु जानेका कुराहरूलाई त्यसलाई व्यवहारमा ल्याइन्छ। यी प्रक्रियाहरू सिकाइ स्थानान्तरणको प्रक्रियामा रहेका हुन्छन्। यी तीनवटा प्रक्रिया औपचारिक प्रक्रिया, अनौपचारिक प्रक्रिया र अनियमित प्रक्रिया, यी तीनवटा प्रक्रियाहरू सिकाइ स्थानान्तरणका प्रक्रियाहरू हुन्। सिकाइ स्थानान्तरणका प्रकारहरू, अब त्यसो भने सिकाइ स्थानान्तरणका प्रकारलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ त भनेर हामी यसलाई व्याख्या गरेर हेर्न सक्छौँ। उदाहरणगत रूपमा यसलाई हेरौँ। पहिलो सिकाइको सकारात्मक स्थानान्तरण अथवा पोजिटिभ ट्रान्सफर अफ लर्निङ भनेर यसलाई भनिन्छ। सिकाइ स्थानान्तरणको पहिलो प्रकारको रूपमा यसको सकारात्मक स्थानान्तरण। अब केलाई सकारात्मक स्थानान्तरण भन्ने त भन्दा यदि एक विषय वा परिस्थितिको अध्ययनले अर्को विषय वा परिस्थितिको अध्ययनलाई सघाउ पुर्याउँछ भने त्यसलाई सिकाइको सकारात्मक स्थानान्तरण अथवा पोजिटिभ ट्रान्सफर अफ लर्निङ भनेर भनिन्छ। जस्तो कि साइकल चलाउने व्यक्तिलाई मोटरसाइकल चलाउन सजिलो हुन्छ। त्यो कुनै एउटा परिस्थितिमा सिकिएको थियो साइकल चलाउन, साइकल चलाएको अनुभवले मोटरसाइकल चलाउन सजिलो हुनु। संस्कृत पढेको व्यक्तिलाई नेपाली वा हिन्दीको अध्ययनमा सहयोग पुग्नु, यो चाहिँ सिकाइको सकारात्मक स्थानान्तरणको उदाहरणको रूपमा हामी लिन सक्छौँ। अब दोस्रो प्रकारको रूपमा रहेको छ सिकाइको नकारात्मक स्थानान्तरण अथवा नेगेटिभ ट्रान्सफर अफ लर्निङ। यदि कुनै विषयको सिकाइ वा परिस्थितिको अध्ययनले अर्को विषय वा परिस्थितिको अध्ययनमा बाधा उत्पन्न हुन्छ अथवा सिकाइमा सहयोग नपुर्याउन, त्यसले सिकाइमा सहयोग पुर्याउँदैन भने त्यसलाई सिकाइको नकारात्मक स्थानान्तरण भनेर भनिन्छ। जस्तो कि राइट ह्यान्ड ड्राइभमा अथवा राइट ह्यान्ड ड्राइभमा अभ्यस्त भएको व्यक्तिलाई लेफ्ट ह्यान्ड ड्राइभमा गाह्रो महसुस हुन्छ। उसले ड्राइभ गर्न त जानेको हुन्छ तर उसको साइड थियो, राइट ह्यान्डमा ड्राइभ गर्ने बानी थियो, त्यो बानीलाई लेफ्ट ह्यान्ड ड्राइभमा चलाउनका लागि अप्ठ्यारो हुन्छ, सक्दैन। अर्को उदाहरणको रूपमा अङ्ग्रेजी मात्रै पढेको व्यक्तिलाई नेपाली पढ्न गाह्रो हुनु, अङ्ग्रेजी भाषा मात्रै जानेको व्यक्तिले नेपाली भाषा पनि जान्दछ भन्ने छैन, उसलाई नेपाली भाषा पढ्न गाह्रो हुन्छ। यो भाषा जानेको छु भनेर भएन, यसले नेगेटिभ ट्रान्सफर हो अथवा त्यसले कुनै पनि एउटा परिस्थितिको अध्ययनले अर्को परिस्थितिको अध्ययनलाई बाधा पुर्याउँछ अथवा त्यसले सिकाइमा कुनै पनि सहयोग पुर्याउँदैन भने त्यो चाहिँ सिकाइको नकारात्मक स्थानान्तरण हो भनेर भन्न सकिन्छ। दोस्रो प्रकारको रूपमा यो सिकाइको नकारात्मक स्थानान्तरण रहेको छ। यस्तै गरी सिकाइ स्थानान्तरणको तेस्रो प्रकारमा सिकाइको शून्य स्थानान्तरण अथवा जिरो ट्रान्सफर अफ लर्निङ भनेर पनि यसलाई भनिन्छ। कुनै विषय वा परिस्थितिको अध्ययनले अर्को विषय वा परिस्थितिमा सकारात्मक वा नकारात्मक कुनै पनि असर पार्दैन भने त्यस्तो सिकाइलाई शून्य सिकाइ स्थानान्तरण भनेर भनिन्छ अथवा त्यो शून्य मानिन्छ। जस्तो कि घोडा चढ्न जान्ने व्यक्तिलाई साइकल चढ्न सिक्नमा अथवा साइकल चलाउन सिक्नका लागि कुनै असर पर्दैन, त्यो चाहिँ यो सिकाइको शून्य स्थानान्तरण हो। कुनै पनि एउटा परिस्थितिमा कुनै विषय जानेको थियो, त्यो जानेको विषयले अर्को कुरा सिक्नको लागि त्यसले कुनै सहयोग गर्दैन भने त्यो चाहिँ सिकाइको शून्य स्थानान्तरण हो भनेर यसलाई परिभाषित गर्न सकिन्छ। हामीले यहाँ हेरेका छौँ यो तेस्रो सिकाइको स्थानान्तरणको
रूपमा। यसरी सिकाइ स्थानान्तरणका यी मुख्य प्रकारहरूलाई तीनवटा प्रकारमा हामीले विभाजन गरेर हेर्यौं। सिकाइको सकारात्मक स्थानान्तरण, सिकाइको नकारात्मक स्थानान्तरण, सिकाइको शून्य स्थानान्तरण। यी तीनवटा प्रकारहरूलाई सिकाइ स्थानान्तरणका प्रकारको रूपमा हामी लिन सक्छौं। अब सिकाइ स्थानान्तरणका मुख्य सिद्धान्तहरू के हुन् त भन्ने विषयमा हामी छलफल गर्छौं। सिकाइ स्थानान्तरणका मुख्य सिद्धान्तहरूमा पहिलो समतत्वको सिद्धान्तको रूपमा रहेको छ। समतत्वको सिद्धान्त भन्नाले यो सिकाइको स्थानान्तरणमा समान तत्त्वहरूको सिद्धान्त भनेर पनि भनिन्छ, जसलाई मनोवैज्ञानिक थर्नडाइकले प्रतिपादन गरेका हुन्। यसको प्रतिपादकको रूपमा थर्नडाइक रहेका छन्। समतत्वको सिद्धान्त अथवा समान तत्त्वको सिद्धान्त, यो सिद्धान्त अनुसार एक विषयको स्थानान्तरण अर्को विषयमा त्यो बेला मात्र सम्भव हुन्छ जब पहिलेको अध्ययन गरिएको विषय र पछि अध्ययन गर्ने विषयको तत्त्वहरूमा समानता हुन्छ अथवा एउटै हुन्छ। त्यसलाई यो समतत्वको सिद्धान्त भनेर भनिन्छ। यदि सिकाइमा समान तत्त्वको अभाव भयो भने सिकाइ सम्भव हुँदैन। जस्तो उदाहरणका लागि मनोविज्ञानको अध्ययनले शिक्षा मनोविज्ञानमा, भूगोल अध्ययनले इतिहासको अध्ययनमा, इतिहासको अध्ययनले भूगोलको अध्ययनमा सहयोग नपुग्नु, अथवा इतिहास वा भूगोलको अध्ययनले रसायनशास्त्र, भौतिक शास्त्रको अध्यापनमा सहयोग पुर्याउँदैन, किनभने यी विषयहरूमा समावेश भएका तत्त्वहरूको बीच समानता हुँदैन। यसमा मनोवैज्ञानिक थर्नडाइकले आफ्नो प्रयत्न र भूलको सिकाइको सिद्धान्तका सम्पूर्ण प्रयोगका आधारमा यो समतत्वको सिद्धान्त प्रतिपादन गरेको पाइन्छ। यसलाई हामी समतत्वको सिद्धान्त अथवा समान तत्त्वहरूको सिद्धान्त भनेर यसलाई भनिन्छ। यो सिकाइ स्थानान्तरणको पहिलो सिद्धान्तको रूपमा हामीले यहाँ यसलाई लिएका छौं। सिकाइ स्थानान्तरणका प्रकारहरू पश्चात अब लागौं सिकाइ स्थानान्तरणका मुख्य सिद्धान्तहरू। सिकाइ स्थानान्तरणका मुख्य सिद्धान्तहरू के हुन् त भनेर यहाँ बुदागत रूपमा चर्चा गरिएको छ। पहिलो सिकाइ सिद्धान्त स्थानान्तरणको पहिलो सिद्धान्त समतत्वको सिद्धान्तको रूपमा रहेको छ, जसलाई सिकाइको स्थानान्तरणमा समान तत्त्वको सिद्धान्तलाई मनोवैज्ञानिक थर्नडाइकले प्रतिपादन गरेका हुन्। यस सिद्धान्त अनुसार अथवा यो समतत्वको सिद्धान्त अनुसार एक विषयको स्थानान्तरण अर्को विषयमा त्यो बेला मात्र सम्भव हुन्छ जब पहिले अध्ययन गरेको विषय र पछि अध्ययन गरिने विषयका विषयगत तत्त्वहरूमा समानता हुन्छ। यदि सिकाइमा समान तत्त्वहरूको अभाव भएमा सिकाइ सम्भव नै हुँदैन। उदाहरणका लागि भूगोलको अध्ययनले इतिहासको अध्ययनमा, इतिहासको अध्ययनले भूगोलको अध्ययनमा सहयोग नपुग्नु, अथवा इतिहास वा भूगोलको अध्ययनले रसायनशास्त्र वा भौतिक शास्त्रको अध्ययनमा सहयोग पुर्याउँदैन, किनभने यी विषयहरूमा समावेश भएका तत्त्वहरूका बीचमा समानता हुँदैन। मनोवैज्ञानिक थर्नडाइकले आफ्नो प्रयत्न र भूल तथा सिकाइको सिद्धान्तका सम्पूर्ण प्रयोगका आधारमा यो समतत्वको अथवा समान तत्त्वहरूको सिद्धान्तलाई प्रतिपादन गरेका पाइन्छ, उनले प्रतिपादन गरेका हुन्। सिकाइ स्थानान्तरणको दोस्रो सिद्धान्तको रूपमा सामान्यीकरणको सिद्धान्तलाई लिइन्छ। यस सामान्यीकरणको सिद्धान्त अन्तर्गत पूर्व ज्ञान एवं अनुभवहरूलाई सामान्यीकरण गर्न सक्ने क्षमता सिकाइको स्थानान्तरणमा निर्भर पर्छ भन्ने यस सिद्धान्तको अवधारणा छ, अथवा पूर्व ज्ञान तथा अनुभवहरूलाई सामान्यीकरण गर्न सक्ने क्षमता सिकाइको स्थानान्तरणमा निर्भर गर्छ भन्ने यस सामान्यीकरणको सिद्धान्तमा आधारित छ। मनोवैज्ञानिक चार्ल्स जुडले सन् 1905 मा यो सामान्यीकरणको सिद्धान्त प्रतिपादन गरेका हुन्। जुडका अनुसार कुनै विषय वा परिस्थितिको सिकाइ अर्को विषय वा परिस्थितिमा त्यसबेला मात्र लागू गर्न सकिन्छ जब पहिलेको विषयलाई दोस्रो परिस्थितिमा सामान्यीकरण सिद्धान्तका आधारमा लागू गरिन्छ। जस्तो कि कुनै शिक्षकले बाल व्यवहार सिकाइको सिद्धान्त व्यक्तिगत विभिन्नता जान्दछ भने त्यस शिक्षकले कुनै पनि कक्षामा राम्रोसँग कक्षा सञ्चालन गर्छ, किनभने उसले बाल व्यवहार सिकाइको सिद्धान्त व्यक्तिगत भिन्नतालाई सामान्यीकरण गर्न सक्छ, उसले सहजै कक्षा सञ्चालन गर्न सक्छ। यसलाई सामान्यीकरणको सिद्धान्तको रूपमा लिन सकिन्छ। यसैगरी सिकाइ स्थानान्तरणको तेस्रो सिद्धान्तको रूपमा दिमागी अनुशासनको सिद्धान्त रहेको छ। यो सिद्धान्तका प्रतिपादक अथवा दिमागी अनुशासनको सिद्धान्तका प्रतिपादक दार्शनिक प्लेटोलाई मानिन्छ। मानव मस्तिष्कलाई बलियो बनाउने
र कार्यक्षेत्रमा लगाउने यस सिद्धान्तको मुख्य आशय हो मानव मस्तिष्कलाई बलियो बनाउने र आफ्नो कार्यक्षेत्रमा लगाउने यस सिद्धान्तको मुख्य आशय हो मस्तिष्क भनेको स्मृति, कल्पना, तर्क र निरीक्षणको योग हो। अभ्यासद्वारा यी कुरालाई दिगो र बलियो बनाउन सक्छौँ। यसो भएमा मानिसको दिमाग बलियो हुन्छ। यदि मन र दिमाग बलियो भयो भने सिकाइको स्थानान्तरण हुन्छ भनी यस सिद्धान्तले मान्दछ। यसलाई दिमागी अनुशासनको सिद्धान्तको रूपमा लिइन्छ। अब चौथो सिकाइ स्थानान्तरणको चौथो सिद्धान्तको रूपमा सामान्य एवं विशिष्ट अंशको सिद्धान्तलाई लिइन्छ। यस सिद्धान्तलाई द्विचर सिद्धान्त अथवा टु फ्याक्टर थ्योरी पनि भनेर भन्ने गरिन्छ। यस सिद्धान्तका प्रतिपादक अथवा सामान्य एवं विशिष्ट अंशको सिद्धान्तका प्रतिपादक मनोवैज्ञानिक स्पेरम्यान हुन्। उनका अनुसार प्रत्येक विषयको अध्ययन गर्न बालबालिकालाई साधारण योग्यता अथवा एबिलिटी र विशिष्ट योग्यता अथवा स्पेशल एबिलिटी जसलाई यसले सङ्केत गरिन्छ यसको आवश्यकता पर्छ। जस्तो उदाहरणका लागि इतिहास, भूगोल, विज्ञान, ललित कला र गणितका विषयहरूमा कुनैमा साधारण र कुनैमा विशेष र कुनैमा दुवै योग्यता साधारण र विशेष दुवै योग्यताहरूको आवश्यकता पर्छ। सरल र कठिन विषय अनुसार साधारण र विशेष योग्यतामा फरक पर्न सक्छ। प्रायः साधारण र विशेष योग्यता सबै विषयको सिकाइ स्थानान्तरणमा आवश्यक पर्ने हुनाले यिनै तत्त्वको आधारमा स्थानान्तरण हुन्छ भन्ने यस सिद्धान्तको अथवा सामान्य एवं विशिष्ट हामीले यी सिकाइ स्थानान्तरणका मुख्य चारवटा सिद्धान्तको बारेमा यहाँ चर्चा गर्यौं। पहिलो सिद्धान्तको रूपमा समतत्वको सिद्धान्तलाई हामीले चर्चा गर्यौं। त्यसपछि सामान्यकरणको सिद्धान्तलाई हामीले चर्चा गर्यौं। त्यसपछि दिमागी अनुशासनको सिद्धान्तलाई हामीले चर्चा गर्यौं भने चौथो सिद्धान्तको रूपमा सामान्य एवं विशिष्ट अंशको सिद्धान्तलाई यो सिकाइ सिद्धान्तका मुख्य सिद्धान्तहरूका बारेमा हामीले यहाँ चर्चा गरेका छौं। अब लागौं सिकाइको स्थानान्तरणमा प्रभाव पार्ने तत्त्वहरू। कस्ता तत्त्वले सिकाइको स्थानान्तरणमा प्रभाव पार्छन् त भन्ने यी तत्त्वलाई बुँदागत रूपमा यहाँ चर्चा गरिनेछ। सिकाइ सिक्नका लागि स्थानान्तरणको आवश्यकता पर्छ। यो हामीले अघि नै चर्चा गरिसकेका छौं। स्थानान्तरणको अभावमा कुनै पनि विषयको ज्ञान वा सिप सिक्न सकिँदैन। त्यसकारणले सिकाइको स्थानान्तरणमा निम्न तत्त्वहरूले प्रभाव पार्छन् अथवा सिकाइको स्थानान्तरणमा प्रभाव पार्ने निम्न तत्त्वहरूलाई लिन सकिन्छ। पहिलो विषयवस्तुको छनौट, यसले स्थानान्तरणमा प्रभाव पार्छ। अर्को सिकाइको अर्थपूर्णता। तेस्रो शिक्षण विधि। चौथो विषयवस्तुको सङ्गठन। पाँचौं सामान्यीकरण। छैटौंमा बुझाइ। सातौंमा समान तत्त्वहरूको प्रयोग। आठौंमा अभ्यास। नवौंमा सामिप्यता। यी तत्त्वहरूले सिकाइको स्थानान्तरणमा प्रभाव पार्दछ। अब लागौं सिकाइको स्थानान्तरण वृद्धि गर्ने प्रविधिहरू अथवा कस्ता विधि र प्रविधिहरूको प्रयोगबाट सिकाइको स्थानान्तरण वृद्धि गर्न सकिन्छ भन्ने सम्बन्धमा पहिलो चाहिँ व्यावहारिक, प्रयोगात्मक र व्यावहारिक शिक्षण यो सिकाइ स्थानान्तरण गर्ने पहिलो प्रविधिको रूपमा रहेको छ। प्रयोगात्मक र व्यावहारिक शिक्षण। अर्को रहेको छ पर्याप्त अनुभव र अभ्यास गराउने रूपबाट शिक्षण गर्ने। अर्को रहेको छ विषयका महत्त्वपूर्ण पक्षहरूको पहिचान गर्ने। यसैगरी शिक्षणमा आवश्यक धारणा र नियमको प्रयोग गर्ने। खोजपूर्ण सिकाइ गर्ने। सामान्यीकरणमा प्रोत्साहन गर्ने। यसैगरी प्रेरणाको प्रयोग गर्ने। व्यावहारिक उदाहरणहरूको प्रयोग गर्ने। प्रयोगात्मक विधिको प्रयोग गर्ने। छलफल र वादविवाद विधिको प्रयोग गर्ने। अध्ययन भ्रमणको प्रयोग गर्ने। तार्किक चिन्तनको प्रयोग गर्ने। स्वतन्त्रता र मौलिकताको विकास गर्ने। यी विधिले सिकाइको स्थानान्तरणमा यी विधिलाई स्थानान्तरणको प्रयोग गर्न सकिन्छ। समग्रमा हेर्ने हो भने यी माथिका विधिहरूलाई हेर्दा शिक्षकले निम्नानुसारका कार्यहरूलाई प्रविधिको रूपमा सिकाइ स्थानान्तरणका लागि प्रयोग गर्न सक्नुपर्छ। पहिलो चाहिँ परीक्षण गरिने र तत्काल सिक्ने विषयहरूसँग समानता कायम गर्नु। दोस्रोमा मौलिक कार्यसँगको पर्याप्त अनुभव प्रदान गर्नु। तेस्रोमा विभिन्न उदाहरणहरू प्रस्तुत गर्नु। चौथोमा सिद्धान्तको समझदारी र सिकाइको सिलसिला प्रदान गर्नु। छलफल र समस्या समाधान विधिको प्रयोग गर्ने। यी विधिको प्रयोगबाट शिक्षकले आफ्नो सिकाइको स्थानान्तरणलाई एउटा विधि र प्रविधिको रूपमा प्रयोग गर्न सकियो भने सिकाइको स्थानान्तरणलाई प्रभावकारी बनाउन सकिन्छ। यी विधिहरू प्रभावकारी रहन्छन् भन्ने
यहाँ छलफल गरिएको छ। हस्, धन्यवाद, नमस्कार। आजको यस विषयवस्तुमा यहाँहरूलाई सिकाइको स्थानान्तरण भनेको के हो, सिकाइको स्थानान्तरणका प्रकारहरू, सिकाइको स्थानान्तरणलाई प्रभाव पार्ने तत्त्वहरू र समग्रमा शिक्षकले सिकाइको स्थानान्तरणलाई उपयुक्त किसिमले सिकाइको स्थानान्तरण गर्नका लागि प्रयोग गर्न सकिने विधि र प्रविधिहरूलाई यहाँ मुद्दागत रूपमा चर्चा गरिएको छ। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दै पुनः अर्को भिडियो सामग्रीमा भेट हुनेछौँ। हस्, धन्यवाद, नमस्कार।